यहाँ मान्छेको भेला निकै बाक्लो देखियो र सरसफाई हो कि जस्तो लाग्यो र यो सरसफाई के कसरी अगाडि बढेको छ केही जानकारी दिनुहुन्छ। नमस्ते सबलाई, टोलवासी, नगरवासी, ओडावासी, देशवासी, सम्पूर्ण देश विदेशमा रहने साथीभाइहरूलाई मेरो तर्फबाट शुभ दीपावलीको मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज हामी यो पटक पटक महिनाको दुईचोटि तिनचोटि हामी यो सरसफाई कार्यक्रम गरिरहन्छौँ। हामी यो भरतपुर महानगरपालिका वडा नम्बर 19 चित्रवन टोल सुधार को हाम्रो यो आयोजना हो। म त्यसको अध्यक्ष पनि भएको नाताले म यहाँहरूलाई अब यसको बारेमा म जानकारी दिन चाहन्छु कि भनेदेखि हामी यो सधैँ गाउँ टोललाई एउटा उत्साह जगाउनलाई फोहोर मैलाहरू आफ्नो फोहोर आफै नियन्त्रण गरौँ, आफ्नो घर आँगन सफा राखौँ, प्लास्टिकलाई निरुत्साहित बनाऊ, हरियाली बनाऊ भन्ने उद्देश्यले हामी महिनाको दुई दिन जोडीसम्म यो सरसफाई कार्यक्रममा लागिरहन्छौँ। र त्यसैले आज 2080 कार्तिक 25 गतेको दिनमा हाम्रो आज सेड्युल अनुसार यो सरसफाई कार्यक्रमको आयोजना गरिएर हामी सम्पूर्ण टोलभित्र बाटोका छेउछाउमा भएका प्लास्टिकहरू विभिन्न किसिमका फोहोरहरूलाई हामी बोरामा सङ्कलन गरेर ठाउँ ठाउँमा पछि महानगरपालिकाको फोहोर मैला बोक्ने गाडीले लाने गरेर हामी चाहिँ यहाँ यसरी गरिरहेका छौँ। र पहिलाचोटिभन्दा अहिले जनचेतना अलिक केही जागे जस्तो लाग्यो। पहिला हामी धेरै बोराहरूमा चाहिँ फोहोरहरू जम्मा गर्थ्यौँ भने अहिले त्यसको 25 मात्रै बाँकी रहेछ, अरू 75 जति चाहिँ के अरे। भनेपछि हजुरहरूको अभियान चाहिँ अभियानले चाहिँ केही यहाँ जनतामा जनचेतना चाहिँ फैलाएको। हामी फोहोर सफा सुग्घर गर्नुपर्दो रहेछ, बाटोमा कुनै चिजहरू देख्यो भने हामी आफैले पनि लगाएर कन्टेनरमा हाल्नुपर्ने रहेछ भन्नेहरू जनतामा जनचेतना चाहेको महसुस गरियो। र अहिले यो हाम्रो मूल बाटोको साइडमा र विभिन्न पिच बाटोको साइडमा यो गाडीमा हिँड्ने जुन यात्रुहरूले अब भोला खानी फाल्ने अनि चाहिँ चाउचाउ खाने, त्यो खोल फाल्ने, प्लास्टिक फालिदिने, कोक खाने अनि कोकको सानसाना बोतलहरू तीहरू सबै फाल्ने त्यस्तो किसिमको अलिकति देखियो। नत्र भने यो गाउँघरमा त अलिकति चेतना जागेर फोहोर मैला सङ्कलन आफ्नो फोहोर आफै सङ्कलन गरेको पाइयो। धन्यवाद। चित्रवन टोल विकास संस्थाबाट सरसफाई अभियान तिहारको मुख पारेर इन्डियाको बोर्डर बन्द गरिदियो भने चित्रवन टोल सुधार संस्थाबाट आज सरसफाई कार्यक्रम दसैँमा पनि यसरी नै गरिएको थियो र हाम्रो यो महिनै पछि हामीले यो सरसफाई कार्यक्रम तीव्रताका साथ अगाडि बढाइएको छ। यहाँ सरसफाई कार्यक्रम कन्टिन्यू चल्दैछ। आफ्नो गाउँघर टोल सफा राखौँ भन्ने चित्रवन टोल विकास संस्थाद्वारा यहाँ सरसफाई अभियानमा सहभागी दाजुभाइहरू साथीभाइहरू यहाँ
गरे छु भरे टिभीमा देख्छौ भरे युट्युब च्यानलमा चक्लेटी बढी हेर हतारमा बोल्न चाहिँ बोल्नु हो त्यो पनि हो कत्रो ठुलो फेला पारे ल ल ठिक छ ठिक छ साना तिना सबै फोहोरहरू सङ्कलन गरेर व्यवस्थापन गर्न पर्यो नि त पुलमा बसेर कालो निस्किन मात्रै माग्यो रहेछ यो धान हुँदा ल पहिलो भन्दा कालो पछि निस्किनु त बाटोमा हिँड्नेले फाल्छ क्या फोहोर घर अगाडि हुने मान्छेले त फोहोर फाल्दैन के बाटोमा फालेको हुनाले यो फोहोर व्यवस्थापन गर्न अलिक गाह्रो पर्छ क्या तरकारी लाउनु चाहिँ वार्निङ दिनुपर्ने भयो प्लास्टिक बोतल यहाँ यो त्यो विषादीको डब्बाहरू पनि यतै फाले हुन्छ कि अलि सख्त गर्नु पर्यो क्या सख्त मान्छे पनि यहाँ फोहोरको व्यवस्थापन गर्नुपर्छ सरसफाइ गर्नुपर्छ भनेर हाम्रो यहाँ साथी आउनु भएको छ साथी बुहारी पनि अपरेसन गरेको थियो पानी यसरी बाटामा यसरी फालेर फोहोर हुने हो क्या त्यही त यो बाटोमा के बाटोमा त घर अगाडि फोहोर हुँदैन कि बाटो अगाडिपट्टि जसले नि फाल्छ क्या यहाँ तर यो के छ भने व्यवस्था एउटा यहाँ एउटा सानो टोकरीको व्यवस्था गरिदिए पनि हुन्छ क्या झुन्डाइदिने कि सानातिन फोहोर हुन्छ योभन्दा अगाडि पनि यहाँ यस्तै फोहोरको फोहोरको थियो क्या यहाँ पनि यसरी नै फोहोर थियो यस्तै थियो क्या फोहोर फोहोर आफ्नो आफ्नो अगाडिपट्टि त सफा गर्नु पर्यो नि यसरी फोहोर घर अगाडि कति नराम्रो देख्छ त्यही चाउचाउका खोल Thank you.
राम्रो सरसफाई गर्नुपर्छ, सफा राख्नुपर्छ भनेर यो बाटोमा बसबाट फालिएको यो फोहोर हो, यो प्लास्टिकको यो बोतल बसमा पानी तुन्न खाए अनि त्यसपछि हुर्राइदियो बाहिर। बसभित्र पनि एउटा डस्टबिनको आवश्यकता छ क्या, अब बुझौँ। मैले छोडिदिएँ यहाँ थैलो एउटा झुन्ड्याएर छोडेपछि त फोहोर जति फोहोर जन्ने कुरा बाहिर पनि भएको कुरा पनि टिपेर मान्छेले यहीँ फाल्छ नि। परिक्रमा गरेर हाम्रो यहाँ नयाँ बजार चोकमा आइपुगेको छ हाम्रो यहाँ सरसफाई टोली। यहाँ हाम्रो यहाँ उपस्थित सम्पूर्ण देख्न सक्नुहुन्छ यहाँ यो सरसफाइ, हामी एक राउन्ड लाएर यहाँ नयाँ बजार चोकमा अहिले उपस्थित भएका छौँ। यहाँबाट हाम्रो यो कार्यक्रम समापन भएको छ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ।